गरे गरे अब एउटा गरे गर अहिले त खाली धैर्य गरे बसेका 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 पन्ध्र पन्ध्र जना चाहिन्छ कि नातिनी यस्तो घाममा तबरले नै होइन हजुर अब अर्को मान्छेमा गयो मतदानको प्रक्रियामा छौँ इलेक्ट्रोनिक मेसिनबाट मतदान गर्नको लागि महिला साथीहरूलाई गाह्रो परिराखेको छ त्यसको लागि हामी कार्मिक साथीहरू हुनुहुन्छ हामी निर्वाचन समितिका साथीहरू छौँ हामी सहयोगी रूपमा उहाँहरूलाई सहयोग गरिराखेका छौँ र यदि त्यस्तो समस्या आयो भने हामी कुनै पनि अवस्थामा उहाँहरूलाई सहयोग गर्न तयार छौँ भनेर भनिराखेका छौँ वास्तवमा अहिले निर्वाचनको प्रक्रिया स्मुथले गइराखेको छ हामी यसलाई निर्वाचनको प्रक्रियालाई हामी अझ सरल र मर्यादित रूपमा लाइन बसिराख्नु भएको छ घाम खुलिराखेको छ यस्तो पनि हामी सम्मिलित छौँ त्यसमा हामी क्षमा प्राप्ति अलिकति केही ढिलो भएको छ तैपनि हामी चाँडै सुसक्ने प्रयास छौँ म हामीले करिब करिब 12 बजे हामीले त्यही किनभने हाम्रो मतदान एजेन्टहरू पनि ल्याउन हामीले समय लाग्यो एजेन्ट तिनीहरूलाई पनि समय लाग्यो र हामीलाई प्राविधिक रूपमा यो मेसिनहरूको तयारी गर्न अलिक समय लाग्यो एक डेढ घन्टा ढिलो भयो हाम्रो र हामी यसलाई त्यही बिहानको पनि निर्धारित समय थियो त्यो निर्धारित समयमा हामी थपेर 3:30 थियो भने हामी त्यसलाई फेरि थपेर हामी निर्वाचन समिति बसेर जति समय ढिलो भएको थियो त्यति समय प्लस थपेर हामी यसलाई निर्वाचनको समय हामी तोक्छौँ हुन्छ आजै सकिन्छ यसको हामी सम्भवतः आज हामी सकेसम्म आज बेलुकीसम्ममै त्यसलाई निर्वाचन Thank you.